गाइज वेल लाइभ अनि हिजो हामीले सेटको डेफिनेसन र सेटको नोटेसनहरू पढेको थियो राइट अनि वी अल्सो लर्न अबाउट समथिङ कल भेरिएबल होइन सो आज पनि सेटैको कन्टिन्यू गर्छौ लेट्स सी व्हाट इट इज है त सेटको बारेमा पढिसक्यो सेटको डेफिनेसनहरू पढाएको थियो हामीले होइन यो चारवटा कुरा पढाएको थियो Okay, the first one, there are three methods of describing a set. The first one is known as description method. I think you have heard it before, but I will try to elaborate further today. Description method, set described by the common property of a set member in a set inside the brackets. For example, in the set, class 6 set, क्लास सिक्सको सेट बनाएर अनि क्लास सिक्सको तपाईँहरू सबैजनाको नाम लेखेर त्यो सो डिस्क्रिप्सन मेटरमा चाहिँ के हुन्छ भने तपाईँहरूको सबैको किन त्यो सेटमा मैले राखेँ त्यसको रिजन लेखिदिन्छु म है त ल हामी एउटा इक्जाम्पल हेर्नुहोस् फर्स्ट इक्जाम्पल ग्रेड सिक्स भनेको सेट छ यसमा चाहिँ के छ त स्टुडेन्ट हु रिड इन ग्रेड सिक्स तपाईँहरू सबैजना क्लास सिक्समा पढ्नुहुन्छ तपाईँहरूले सेट बनाएपछि मैले डिस्क्रिप्सन मेथड अनुसारले चाहिँ के गर्छु भने तपाईँहरू किन त्यो सिटमा राखेको भनेर त्यसको रिजन लेखिदिन्छु सो आई राइट कि यो अल तपाईँहरू सबैजना चाहिँ क्लास सिक्समा पढ्नुहुन्छ त्यही भएर चाहिँ मैले के गरेँ तपाईँहरूलाई सेटमा राखेको होइन सिमिलरली क्लास सिक्समा पढ्ने केटा केटाहरूलाई एउटा सेटमा क्लास सिक्समा पढ्ने केटीहरूलाई अर्को सेटमा आई केप इट द्याट वे है त सो डिस्क्रिप्सन मेथडमा चाहिँ के बुझ्नुपर्छ भने तपाईँले होइन You just write the reason behind why you put those members are like this shit makina lakhe go one there reason but reason was hai so kas la problem cha bhane you can share okay sir all right I'm not any problem razan no sir we have read each all five class also this way ta it will be easy hai ta this way so I will just अब यस नाउ द नेक्स्ट वान इज लिस्टिङ मेथड है त यसमा चाहिँ केही पनि गर्नु परेन इट इज भेरी भेरी इजी है लिस्टिङ मेथडमा चाहिँ के हो गर्ने भने हामीले जसरी गर्थ्यो त्यसरी गरिराख्ने है विथ जस्ट किप हामीले के राखिराख्थ्यो होइन जस्तै त्यो मेम्बर्सहरूलाई सिधै हामीले लिस्ट आउट गरिदिने होइन लाइक वि डिड होइन हामीले अगाडि गरे जस्तै विथ जस्ट लिस्ट अल द मेम्बर्स अफ द सेट तिनीहरू किन त्यो सेटमा बसे हामीलाई केही थाहा हुँदैन केयर पनि छैन यसमा चाहिँ वी सिम्पली लिस्ट डाउन द मेम्बर्स अफ दि सेट इन दिस मेथड है सो डिस्क्रिप्सनमा चाहिँ हामीले रिजन लेख्थ्यौँ यसमा चाहिँ लिस्ट मात्रै गर्छ है सरी राइट नाउ द नेक्स्ट वान इज सेट बिल्डर मेथड दिस वान क्यान बी अलिकति टफ तर आई थिङ्क लेट यु गाइज विल अन्डरस्ट्यान्ड है त लेट्स सी In this method, say the members of set are represented by variables like a, b, c. So, अब इसमें से क्या करने पर सब नहीं तब पहले variable हमने अस्ति इसे वक्त variable को पूरा करें थे ना variable को लाई लिए रचे ना तो तब एको चानी set को property की किस है set लाइक किन तो set में रहे को बने था हमने we just define it है ना we can see कि है ना grade six में हमने किस है था X such that X is students reading in grade 6 भनेर भनेछ नि हैन सो यसले चाहिँ के भन्न खोज्यो भने चाहिँ हैन सो दिस वन इज वी युजिङ भेरिएबल यसलाई चाहिँ के दियो त यो
यो भनेको चाहिँ त्यो मेम्बर्सहरू हो चाहिँ जुन चाहिँ ग्रेड सिक्समा पढिरहेछ भनेर भने है त सिमिलरली यहाँ ग्रेड सिक्समा पढिरहेको केटाहरू ग्रेड सिक्समा पढिरहेको केटीहरूलाई मैले आई किप इट इन दिस वे है त चाहिँ हामी के गर्छौँ भने वी जस्ट युज दिस यक्स सच द्याट यक्स भनेर अनि वी जस्ट अरू चाहिँ डिस्क्रिप्सन मेथड जस्तै हामी डिस्क्राइब गरिन्छौँ है त सो लेभिन अल्सो केम इन यसमा कसलाई प्रब्लम छ सेट बिल्डरमा लिस्टिङमा र डिस्क्रिप्सनमा बिकज हिज गाइज क्यान सेयर है Sajan is here. Hello, Sajan. Hello, Levina. Anugraha Reis, I'm sorry. Good morning, sir. Yes, good morning. Good morning, sir. Good morning, Levina, Anugraha. How are you guys? I'm fine, sir. And you? I'm good. I'm good. Thank you. How are you doing? भिडियो बनाएको छ होइन भिडियो यु क्यान वाच इट अहिले एकछिनमा होइन तर म एक्चुली छोटकरीमा रिभिजन गर्दिनँ हामी सेटको बारेमा पढाएको थियो वाट इज सेट भनेर है त सेटको डेफिनेसन चाहिँ के छ भने वेल डिफाइन्ड कलेक्सन अफ थिङ्स जेसुकै होस् होइन त्यसलाई वेल डिफाइन्डली हामीले कलेक्ट गरेको छौँ भने त्यसलाई सेट भनिन्छ है त अर ग्रुप अफ अब्जेक्ट्स द्याट हेभ कमन भ्याल्युज एउटा कमन भ्याल्युज हुन्छ सबै एउटा कमन रिजन हुन्छ तिनीहरू सँगै बस्नुको अनि त्यही कमन रिजनलाई चाहिँ रिजन भयो भने चाहिँ हामीले त्यो सेटलाई के भन्छौँ त सेट भन्छौँ त्यो ग्रुप अफ मेम्बर्स वा त्यो ग्रुप अफ थिङ्सलाई के भन्छौँ सेट भन्छौँ है त इक्जाम्पलको लागि अर्को नै है अब जस्तै त्यो सेटमा हुने त्यो मेम्बर्सहरूलाई चाहिँ के भन्छ हामीले इलिमेन्ट्स भन्छ है त तिनीहरूलाई मेम्बर्स पनि भन्न सक्छ इलिमेन्ट्स पनि भन्छ है त इक्जाम्पलको लागि हाम्रै क्लासको इक्जाम्पल लिउँ क्लासिक्समा अहिले मैले के गरिरहेको छ आसमा अमन रिया लेबिना मलाई ती सुदिनु रहेछ होइन जस उनीहरू क्लास सिक्सको मेम्बर्सहरू छ नि त सो दे क्यान बी टेकन एज ए सेट क्या उनीहरूले एउटा सेटको रूपमा लिन सक्यो होइन सो दिस वान इज द एक्जाम्पल अफ सेट विच विल हामीले तिनटै माथिको कुरालाई फुलफिल गर्छ त्यहाँबाट नेक्स्ट थिङ सेट नोटेसन है त सेटलाई चाहिँ युजली भेरिएबल्स लाइक क्यापिटल लेटर्स होइन ए टु जीको भेरिएबल्सहरूले चाहिँ हामी के गर्छ डिनोट गर्छौँ है भेरिएबल्स भने के हो त भने अब भेरिएबल्स आर दोज स्पेसियल प्लेसेस होइन दोज भ्यालु स्टोरिङ प्लेसेस वेयर वी स्टोर टेम्पोररी भ्यालु स्टोर गर्छ फर इक्जाम्पल ए भनेको के हो त 1, 2, 3, 4, 5 नै हुनसक्छ होइन अरे ए भनेको के नै हुनसक्छ त भने एबिसिडिई पनि हुनसक्छ होइन यस्तो हुनसक्छ क्या सो हामी के गरिरहेको छौँ भने गयो फेरि सो हाम्रो भेरिएबलको कन्सेप्ट बुझ्नुपर्छ है अनि त्यसपछि अनि अब जस्तै मेम्बर्स अर इलिमेन्ट्स अफ सेट आर अलवेज इन क्लोज इन कर्ली ब्रैकेट्स यस्तो कर्ली ब्रैकेट्समा हामीले त्यस्तो लेख्छौँ यता भेरिएबल्स युज गर्छौँ कर्ली ब्रैकेट्स लेख्छौँ है सो अर्को अब आज यो चाहिँ आजदेखि पढ्न थाल्यो हामीले है वी अब सेटलाई हामीले कसरी लेख्छौँ भन्ने थाहा भयो होइन सो सेटलाई डिस्क्राइब चाहिँ कसरी गर्ने त हामीले चाहिँ तिनवटा मेथड छ होइन तपाईँहरूले अगाडि नै पढिसक्नु भएको छ होइन सो द फर्स्ट वान इज डिस्क्रिप्सन मेथड हामीले यसमा चाहिँ के गर्छौँ भने उनीहरूको कमन भ्याल्यु के छ त होइन वाइ दे आर स्टेङ टुगेदर उनीहरूको कमन भ्याल्यु के छ भनेर वी जस्ट राइट इट डाउन होइन इनसाइड द कर्ली ब्रैकेट फर इक्जाम्पल ग्रेड सिक्सको एउटा सेटमा के छ त जस्तै ग्रेड सिक्स भन्ने एउटा सेट छ अरे त्यसको कमन भ्याल्यु के छ भने स्टुडेन्ट्स हु रिड इन ग्रेड सिक्स आर देयर क्लास सिक्समा पढ्ने स्टुडेन्टहरू मात्रै छ अरे त्यहाँ सो हामीले के गर्छौँ त हामीले के गर्छौँ भने सिधै हामीले किन तिनीहरू सेट बनेको भनेर स्टुडेन्ट्स हु रिड इन ग्रेड सिक्स भनेर विच इज किप इन कर्ली ब्रैकेट सिमिलरली सेट ए र सेट बीमा चाहिँ के गर्छौँ बोइज रिडिङ इन ग्रेड सिक्स गर्ल्स रिडिङ इन ग्रेड सिक्स उनीहरूको सेट किन भयो भने हाम्रो कमन रिजन चाहिँ विच राइट इट डाउन है त सो नाउ द नेक्स्ट वान इज लिस्टिङ मेथड है त यसमा चाहिँ के हुन्छ भने वि जस्ट लिस्ट डाउन दि सेट अफ इलिमेन्ट्स होइन जस्तै हाम्रो हेर्नुहोस् है त यहाँ ग्रेड सिक्समा आसमा अमन ले रिया लेबिना माल स्टुडेन्ट लेखेको छ नि हामीले होइन मैले के गरेँ भने सेटमा किन भएको कसरी भएको मैले लेखिनँ कि आई जस्ट राइट डाउन को को चाहिँ सेटमा भनेर होइन आई जस्ट राइट डाउन त्यसलाई चाहिँ के हुन्छ लिस्टिङ मेथड भन्छ द थर्ड वान इज सेट बिल्डर मेथड यो चाहिँ डिस्क्रिप्सन मेथड जस्तै मात्रै हो तर वी युज भेरिएबल्स है त जस्तै हामीले यस्तो यो चाहिँ अगाडि चाहिँ कम्पलसरी छ है यक्स इज द्याट यक्स इज स्टुडेन्ट्स रिडिङ इन ग्रेड सिक्स अब हामीले चाहिँ के गर्यो भने यक्सलाई चाहिँ
यस्तो पावर दियो कि त्यसले चाहिँ यो स्टुडेन्ट रिडिङ इन ग्रेड सिक्स तिनीहरू सबैलाई होल्ड गर्न सक्ने क्या. सो वी राइड इट एज यक्सोस द्याट यक्स इज स्टुडेन्ट्स अफ ग्रेड सिक्स. सिमिलरली बोइज रिडिङ इन ग्रेड सिक्स, गर्ल्स रिडिङ इन ग्रेड सिक्स चाहिँ यक्सोस द्याट यक्सलाई दियो क्या है त. सो यो सबैमा कसैलाई प्रब्लम छ अहिलेसम्मकोमा? यो तपाईँहरूलाई अगाडि पनि पढिसक्नु भएको छ होइन? सो अनुग्रह भयो क्या रहेछ. कार्डिनल नम्बर भने के हो त यता न? अब हेर्नुहोस् त, अब सेट भने के बुझिसक्नु भयो, सेटको लिस्टिङ मेथड पनि बुझिसक्नु भयो होइन. सो कार्डिनल नम्बर त्यति गाह्रो हुँदैन यता. कार्डिनल नम्बर्स आर सिम्पली होइन द नम्बर्स अफ इलिमेन्ट्स इन फाइनाइट सेट. न फाइनाइट र इनफाइनाइट सेट भनेको कन्सेप्ट पछि आउँछ, तर अहिले म सिम भन्छु. जुन पनि सेटको मेम्बर्सहरू गर्न सकिन्छ तिनीहरूलाई फाइनाइट भनिन्छ, गर्न नसकिने इनफाइनाइट भनिन्छ है त. सो अब हेर्नुहोस् त, अहिले हाम्रो यो एउटा एक्जाम्पल छ, ग्रेड सिक्समा को को छ, आसमा, अमन, रिया, लेबिना, मालती, सुदिन छ नि त होइन. सो यहाँ कतिजना छ भनेर हामी गरौँ है त. 1, 2, 3, 4, 5, 6 भनेपछि अब हाम्रो कार्डिनल नम्बर कति हुने रहेछ त यो सेटको? 6 हुने रहेछ है त. यसमा चाहिँ के हुन्छ भने कार्डिनल नम्बरमा चाहिँ हाम्रो सेटमा कतिजना मान्छे छ होइन, सेटमा कतिजना हुनुहुन्छ हामीले सेटको त्यो गर्ने, वी जस्ट राइट इट डाउन एन्ड वी राइट इट एज यन. अब जस्तै सेटको नाम जस्तै एबिसिडी ग्रेड सिक्स ग्रेड के हुन्छ होइन, सरी कर्ली ब्रैकेट भयो भने यस्तो हुने रहेछ. अनि त्यसपछि त्यो भएपछि चाहिँ कतिवटा नम्बर छ कुन चाहिँ सेटको भनेर लेख्छौँ, अनि वी जस्ट राइट इट डाउन कतिवटा नम्बर छ भनेर है त. सिमिलरली अर्को एउटा हेरौँ हेर्नु हेर्नुहोस् त, ए भन्ने छ, एमा कतिजना छ? चारजना छ. प्रज्वल, आयुष, युनिस, रबिन भन्ने चारजना होला होइन. सो हामीले यो यसको कार्डिनल नम्बर कति भयो त? 4 भयो राइट. सिमिलरली मैले एउटा सेट बनाएरे, ओ भन्ने सेट बनाएरे, जहाँ चाहिँ मैले के राखेँ अरे, 1, 2, 3, 4, 5 राखेँ अरे. अब यसको कार्डिनल नम्बर कति हुन्छ त? Yes, 5 हुन्छ है. सो कार्डिनल नम्बर 5 हुन्छ बिकज देयर आर 5 एलिमेन्ट्स इनसाइड दिस कर्ली ब्रैकेट राइट. सो द्याट्स इट. कार्डिनल नम्बर भनेको त्यही हो, हामीले के हो भनेर बुझ्नुपर्छ, कसरी लेख्ने भनेर बुझ्नुपर्छ र किन लेख्ने भनेर बुझ्नुपर्छ. के हो भने कार्डिनल नम्बर भनेको द काउन्टिङ अफ ए नम्बर अफ एलिमेन्ट्स इन अ फाइनाइट सेट इज कार्डिनल नम्बर. कसरी लेखिन्छ भन्नाले यन ए यन र सेटको नाम, यन अनि सेटको नाम भनेर लेखिन्छ होइन हामीले. अनि त्यसपछि अनि किन लेखिन्छ भने त टु सो द नम्बर्स है त. हामीले सेटमा कतिवटा नम्बर कतिजना मेम्बर्स हुनुहुन्छ भनेर देखाउन लेखिन्छ. वी जस्ट काउन्ट इट राइट इट डाउन. सो यसमा कसलाई प्रब्लम छ भने यु क्यान सेयर है गाइस. कसैलाई प्रब्लम छ? नेक्स्ट कन्सेप्ट वी आर गोइङ टु लर्न इज सबसेट है. मैले यो ग्रेड 7 लेखेको छ झुकेर, बट इट्स फाइन है त. ओके, अब सबसेट भनेको के चाहिँ बुझ्नुपर्छ ल. हाम्रो युजली होइन वी वर्क विथ द ओके वी वर्क हामी पेयरमा काम गर्छौँ भन्न खोजेको चाहिँ वी जस्ट डोन्ट वर्क विथ एउटा मात्रै सेटसँग काम चाहिँ गर्दैन, हामी दुइटा सेटसँग काम गर्छौँ है त. भन्न खोजेको के हो भने वी अलवेज वर्क विथ लाइक कन्डिसन्स लाइक दिस. जस्तै ए भनेको चाहिँ के छ अरे, 1, 2, 3, 4, 5 अरे होइन. बी भने चाहिँ के हुन्छ त, 2, 4 भरे ल. हामी जहिले पनि यस्तो पेयर अफ सेट्समा काम गर्छ ल. सो वाइल डुइङ दिस अब हाम्रो के कस्तो कन्डिसनहरू आउँछ भने होइन, युनियन इन्टरसेक्सन अनि जस्तै त्यस्तो त्यस्तो धेरै कन्सेप्टहरू आउँछ ल. त अहिलेको लागि म सबसेटको कन्सेप्ट बुझाइदिन्छु तपाईँहरूलाई है त.
आजको लागि चाहिँ यो लास्ट कन्सेप्ट हुन्छ होला मोस्ट प्रोबेबली यता. सो सबसेट भनेको चाहिँ सम्झिनुहोस् ल त, यदि कुनै पनि एउटा इलिमेन्ट एउटा सेटको इलिमेन्ट्सहरू राइट दे अल बिलोङ टु द अनदर अनदर सेटको इलिमेन्ट्सहरूसँग. जस्तै हेर्नुहोस् ल त, बीसँग के छ टू र फोर छ राइट, अनि एसँग के छ वान टू थ्री फोर फाइभ छ, टू र फोर पनि या दे अल बिलोङ टु यर इनसाइड नि त होइन. सो वी क्यान से कि बी इज द सबसेट अफ ए, बी इज द सबसेट अफ के हो ए भनेर हामीले लेख्न सक्छौँ. बिकज है बिकज all the elements of set B also belongs to the elements of set A. Right? So if we have to show this in the Venn diagram, we have to see the figure of the figure. What is the figure? The full circle, right? The full circle. What is the figure? What is the figure? What is the figure? What is the figure? In the full circle, what is the figure? In the full circle, what is the figure? 2, 4, sorry. 1, 3, 5 लेखेर मैले होइन. सो दिस मिन्स चाहिँ ठुलो सर्कललाई ए भनौँ, हाम्रो सेट ए भनौँ, सानो सर्कललाई सेट बी भनौँ राइट. अनि सेट सेट बीसँग के छ, टू र फोर छ राइट. सेट एसँग के छ, वान टू थ्री फोर फाइभ छ अरे. सो दिस मिन्स चाहिँ सब यो सेट बीसँग हुने सबै इलिमेन्ट्सहरू सेट एसँग पनि छ है त. सो द्याट्स हाउ सबसेट अफ द कन्सेप्ट अफ सबसेट इज इमर्ज भनौँ न होइन. सो यसमा कसलाई के प्रब्लम छ, अनुग्रहले बुझ्नु पर्यो राजन आसमा Yeah, we have a few more concepts that we'll be keeping it for tomorrow. As a guy, this must be.